नया एटीएम अथवा डेबिट कार्ड लिनु भएको छ, पिन कसरी राख्ने बारे चिन्तित हुनुहुन्छ? यदि त्यसो हो भने यो भिडियो अन्त्यसम्म हेर्नु होला। भिडियो सुरु गर्नुभन्दा अगाडि यस च्यानललाई सब्स्क्राइब गरिदिनु होला अनि हरेक अपडेटको लागि साइडमा रहेको बेल आइकन पनि थिच्न नबिर्सिनु होला। सर्वप्रथम एनआइसी एसिया ब्याङ्कको एटिएम भएको ठाउँमा जानुहोला। हजुरसँग भएको एटिएम इन्सर्ट गर्नुहोस् अनि आफूले चाहेको भाषा छनौट गर्नुहोला। त्यसपछि स्क्रिनमा प्लिज इन्टर योर ओटिपी डिस्प्ले हुन्छ। यहाँ हजुरको मोबाइल फोनमा आएको ओटिपी कोड राख्नुपर्दछ। ओटिपी कोड राखिसकेपछि कन्टिन्यूमा थिच्नुहोस्। नेक्स्ट स्टेपमा प्लिज इन्टर योर न्यू पिन डिस्प्ले हुन्छ, जहाँ हजुरले 4 अङ्कको पिन राख्नुपर्दछ र भेरिफिकेसनको लागि पुनः त्यही पिन राख्नुहोस्। अब हजुरको एटिएमको पिन परिवर्तन भएको छ। भिडियो अन्तिमसम्म हेर्नु भएकोमा धन्यवाद।